क्या क्यूट था ये तो खोली सकिन्छ कान्छी स्ट्याम्प चाहिँ हानिरहेको छ कि स्ट्याम्प हानेर सिरोदरा पनि चाहियो गिफ्ट सिरोदरा गिफ्ट खोल्दा के छ मेरो गिफ्ट है खोलेको अनबक्सिङ गर्न आउँदैन नि खैलाम मैले सबलाई म्याचिङ एउटै लिएर आउनु भएको थियो फेरि एउटै म लाउँछु ल यो कसको हो यो अनि तिमीले चाहिँ फेरि मेरो हेड टेस्ट कलर नै ल्याइदिनु केही थियो होला नि अरू पनि नयाँ ट्राई गर्नुपर्छ अनबक्सिङ हान्ने हेलो रोशन के छ स्वीट रहेछ कि थ्याङ्क्स फर बिङ एन अमेजिङ फ्रेन्ड्स लट्स नपढ्न त्यसरी पढ्नु हुँदैन के म्याड भएको त यो कसले लाग्यो डियर रसनी मेरी क्रिसमस थ्याङ्क्स फर बिङ एन अमेजिङ फ्रेन्ड लौ लौ यो त नहेरिकन सिरोदराको सम्पत्ति देखान आउँथ्यो अरे ममा रेड छ त खै त्यसको खानेकुरा किन्न लास्टै मिठो है लास्टमा हैन मेरो छ है व्हाइट ट्रेन चाहिँ युवालामा व्हाइट गडमा हानौ त गडमा जान्छ तर खाली खाली बिर्छ मलाई राम्रो लाग्दैन अरू के अरू के लाने हैन यो होइन यो नि मिठो हुन्छ यो यो एउटा लिम हैन मैले चाहिँ चेन खोलिहालेँ यो लिम नभए ल दुई टाइपको लिम ल हाम्रोमा यसरी पहिला हेर्न प्राइस उता गर्न I still remember the start of December. Me in your sweater, you said it nice feeding the street dog. तिम्रो बसेर तेरो स्न्यापच्याट छैन छ आज त मै ल ल मैले राख्दिनु चियर थ्याङ्क यू सुमिनामा के हो हैन सुमिना तिमीसँग त्यहाँ सुमिना हो इट्स भेरी सिम्पल सुमिना दसले क्या मिठो छ है भिडियो बल्ल रुल्स भन्दै हुनु त ल सुरु भयो है बल्ल चियान पर्दा त्यो छोड्यो हुँदै गर न गर कसरी छ कार्डहरू केही चल्दैन एकजनाको मात्रै रसनी सानी होइन नेपालीमा लेख्दै हुन्छ ए हजुर हजुर ठकुरी म चाहिँ मल्ल ठकुरी भन्छु यहाँ पनि छ अर्को मलाई ठकुरी यहाँ क्यामेराम्यान एकदम नाइस टु मिट यु भन्न सर इन्टरभ्यू भएर आज रसनको यहाँ ठकुरी ठकुरी जम्का भेट भयो क्या ल अब लेनदेन भइसक्यो लेनदेन भइसक्यो क्या छ ल धन्यवाद धन्यवाद दिदी थ्याङ्क यू आन्टी ल धन्यवाद है ल टिकट हो हाम्रो 9 जनाको अबि बाँसबारी काठमाडौँ लाइक शेयर सब्सक्राइब कम्पल्सरी एकदम त्यो भन्नै पर्छ कम्पल्सरी वाउ पानी मुहान चटपटे पर्छ कुन गडहरू हुन्छ सबै डिफ्रेन्ट डिफ्रेन्ट गडहरू हुन्छ होला यहाँ निकुञ्ज आरक छ भने यहाँ भएको पुलिस आर्मीहरू चाहिँ शिवपुरी नागार्जुन सैनिक इलाका आर्मी एरिया लासुमन दमदार अब keep the earth clean, it's not Uranus. Wow. Ding ding, yo. Focus.
रिमी सर आउन सक्ने हो के आज कुकुर हुन्थ्यो होला है सुन्दर रिजल्ट खायो होला यार टेक नथिङ बट मेमोरिज लिभ नथिङ बट फुटप्रिन्ट्स पानी सुन्दर रिजल्ट वाउ वी आर अल्सो लिभिङ द फुटप्रिन्ट्स भयङ्कर सहिलो हुन्छ के झन् छिटो बाटी भयो अब के गर्छौ के रे कल गरौँ न किन नम्बरहरू पनि छ ए नम्बरहरू पनि रहेछ सरकार फुके कि जानी कस्तो राम्रो आएको नालै यहाँको नम्बरमा कल फोन लाग्दैन मिस्टर मिलनको पनि रहेछ नि त तल टाउरे राम्रो पायो त्यो त कल गर्छु मैले हुन्छ मलाई सबै उता अर्को छ नि 9860 वाला छ नि लागेन फोन हेर त उ त्यो 98606 93 यो चाहिँ सुदीप सिम खडा रे केटाले बोल्दै म के कल गर्नु म बोल्छु नि त त्यसलाई केटी भन्छ के काम ल सुन कल दिनु के भन्नु 98606 वाउ नम्बर मलाई के कलेक्सन हो यो ब्यागमा ब्यागमा मेरो स्टोरेजको फोटो होइन सबले रङ नम्बर छ मलाई चाहिँ ब्याग देऊ अब अनि मलाई खोला सिका सिलिन्डर ल्याउने रसायनिक बेस्ट फुड मेरो फेस के भएको जस्तो तर बत्ताले कहाँ हुन्थ्यो मजा होइन एक्लै समथिङ टिप्न आएको need to run now. Yes. के खाले यस्तरी हँसुलेको भन्जेर खाएको हुन्छ के हँसेको त यहाँ सिजा मिठो खान्छ मैले खाइरहँ खान्छ त्यो उसको कागतीको तिजरा मिठो थियो राम्रो छैन यति खान्न जा किस्मितालाई खुट्टा धेरै निस्किन्छ अरे त्यति सबै भइसक्यो किस्मितालाई यस्तो चट्टा खुट्टा कपाल मुसु लाउ मुसु मन्द्री यिनीहरू सब मेरो तितौरा खोज्दै झन् मैले आन्टी यो तितौरा यो छनी लिएर आएको कि तिमीहरूले चुपाचुप खालास पक्नु अर्को पनि चुपा चुप्सको ढाक्दैको तरिको खालिस के अहिले खालिस हाम्रो ब्यागमा हेर्दै छ मेरो ब्यागमा छ रसन मेरो ब्याग बेकरी आइटम चुपा चुप्सको ला न चुपा चुप खान्न कि उनीहरू खाल्यो हेर्न हस्पिटल पछि खाल्यो सब कहाँ फाइल झरी गयो म पनि होइन यसले फेरि गोजीमा हालिन्छ ओए यसको कपाल त कहाँ हाम्रो उहरूले गर्थ्यो नि रञ्जनाहरूले पहिला यसरी कि यो कस्तो राम्रो त क्लिप छैन कस्तो छ मसँग छ अबे दे दे मैले कपाल बाँधिदिएँ तैँले अब पक रञ्जनामा के आयो हाँसेको जस्तो गर्नु पर्दैन त मुसी अथा बुझ्छ झऱ्यो रसन एकैछिन जम्मा त्यसले एकैछिन है ल तैराको छ सुरेन्द्रको पारा त सुरेन्द्र लड्छ जस्तो बिस्तारै हेर्ने अघि नै लडाएर टुस ए सुमन कटुस शिवम कटुस खोलको बारेमा कति धेरै कटुस खै रुखेर मस्तो झोरे त
दर्शनको ब्युटी टिप फेरि स्टिम होइन त अझै 1.5 घन्टा वाक लिएर बागबाट चिसो पानी थियो मलाई गाडी फर्कियो हो किन होइन सर यहाँ सर यो फोटो खिच्ने हो भने मार्न लाग्यो हाइड्रोक्लोरिक एसिडले पता हाल्दैन कहीँ पढेको तलान के कहाँ अब हाइड्रोको रेसिपी भयो के हो भन्न थाल्यो फेरि एक्चुअल होइन त ल ल कप खोइ त ब्लगमा आउँछ केन्द्र ओपनिङ सुरेन्द्र त चाहिँ भिरेरै सुमन मलाई नि सर गरममा जाओस् न जस्तो रहेछ तक्किलो खाने कप रहेछ ल है दुईटा चाहिँ उसको लागि हो क्या कप होल्ड गर्न आइसक्यो है गरम बल्ल बल्ल भरिङ सक्यो अब चाहिँ प्लेन बाटो छ सक्यो भनेको त फेरि स्टार्ट रहेछ यहाँ भरिङ फेरि के छु अब कति हिँड्न सक्छौ होला अझै सक्छु यस बक्स पो हुँदैन यो मन परायो होइन कि यो वा हाम उम्रेको हो यस्तो ठाउँमा किन के हुन्छ सरहरूलाई रिसर्चरहरूलाई I'm in front of a big pile of wood. Okay, let's jump and carry on. Here's another way. के हो नेक्स्ट अनि गुम्बा देउराली बागद्वार open space मा आफ्टर द जंगल र हामीले यहाँबाट हिमाल पनि देखिन्छ ए यहाँ रहेछ नि नहरु पनि मैले राखिसकेँ Powerful thing. सर बसौँ है अनप्लान्ड भयो कि कता कता पुग्यो त अर्को त बाटो छैन They may be planning something for us, like shocking or cool. 15 minutes, yes, now. Mama, what is this? Cortus is this color खाने की बात. Oh, हाँ तो खाला खाल था आया. हाँ तो चल मानते हो तेरे population थाप देखियो. Mama, बुई था भाई. अन्जर डस्टबिन थियो होला नेपालीहरुले मेरो घरमा कमाल के गर्दै हो? म फोटो टिपिरहेछु बिजनेस लगाएर बेच्ने हो है गाइस कटुस प्रेमीहरु चाहिँ यहाँ आए हुन्छ फाल्ला फाल्छ 100 रुपैयाँ टिकट तिर्ने तल पछि सब प्रेमी हुन्छ
कटुस मिठो हुन्छ र मिठो हुन्छ हो त्यसो मन गर्ला अनि तिनीहरू त आउन न त वे हो त्यसो भए खोइरे त्यही लाउनु मिठै हुन्छ मिठै हुन्छ भने तर चाहिँ कति धेरै किरा हुन्छ तर धेरै जस्तो भयो हो त्यसो भए त्यस्तो चाहिँ निस्किन्छ नन भेज कटुस दाइन सक्यो भाइ त्यो तल नजा यहीँ छ ओके त्यस्तो सुधा भिड चाहिँ जानै पर्दैन कमला तान्ला त्यहाँ मजाले खा कमला गुल्टी भन्दा गाह्रो पर्छ नि मैले त हाम्रो गाउँबाट पहिले ल्याइदिन्छु कि खाएको चाहिँ याद छ कि मलाई कस्तो लाग्छ त्यसो आउने बेला एउटा उकालो हुँदैन 5 minutes to go भन्यो भने सब यहाँबाट चाहिँ let's see the destinations that we set त्यो चाहिँ बागद्वार थियो र यही हो यो चाहिँ बागद्वार भनेको चाहिँ हाम्रो बागमतीको ओरिजिन अब यिनीहरूलाई रियालिटी सक्स भइसक्यो some people so yeah this is it jump चल्दिन्छ jump शिव भगवान बागमती गंगा वाह सूदिङ आवाज है के हेर्नको लागि आयो बागद्वार यहाँ पानी फुल फुलहरूको राम्रो देखिन्थ्यो थ्याङ्क्स सुमिसा अलिकति राम्रो त पुरा ठकुर ठकुरी छ कृष्ण अझै यहाँ माथि पनि छ तर अब हामी जाँदैन होला बिकज वी आर गेटिङ लेट ओ यहाँ पानी पनि छ रहेछ ए आई थिङ्क यो चाहिँ हो जस्तो ओरिजिनल सबै सफ्ट थियो त्यो भयो यो चाहिँ मैले अघि अस्ति गर्न के भन्नु होइन इट्स मिस्टेरियस त्यहाँ चाहिँ बाहुनहरू बस्नुहुन्छ जस्तो लाग्यो यहाँ यो आगो बालेको पनि छ सो दिस इज अल द भ्यू माई चार्ज इज अलरेडी डाउन सो अब चाहिँ द्याट्स अल होइन के छ पनि फेरि विचार पुग्नु पर्यो सर दुई त प्यासहरू परेन दौडिनु भयो अङ्कलहरू त उता फेरि दौडिनु अङ्कल म भिडियो गर्छु 3:30 भयो समझीना ऐसा निरीता के दो पल बीत जाए जो आओ जाओ कुत्ता हाम्रो सुनो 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 देहे हम क्या या टिन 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 कस्तो मजा आयो अगाडि जाउँ न किसी हेलो हेलो तो फ्लोर पे जब है आई येलो येलो मेरी सोली की मस्ती छाई भाई भाई धक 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 धके ऑक्सीजन सिलिन्डर सनसेट हुनुलाई हामी बिहान यति छिटो हिँडेको 8 बजे घरबाट हिँडेको यसो सनसेट भइसक्यो
अझै हामी तल बार रोड मेन रोडमा बिहान अब बागद्वार जाने हो भने चाहिँ युनिट टु बी एकदमै भेरी फास्ट र एकदम बिहान हिँड्नुपर्ने हुन्छ बाँदर जस्तो आन्टीले कोही छैन होइन बादल इन्सपिरेसन हो क्या मेरो कति किन फुसफुस गरिरहेको बाँदर देखिँदैन कि देखिरहेको दिस एन्ड्स अब हामी तल जान्छौँ एन्ड्स मेरो चार्ज भइसक्यो फोनको सो दिस एन्ड्स माई भ्लग अब हामी चाहिँ फोटो खिच्छौँ बाई बाई थ्याङ्क यू सो मच फर वाचिङ डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब